जनताको गर्दैनौँ गर्दै गर्दा र भोट माग्दै गर्दा पहिलो कुरा त बाटोहरू एकदम साँगुरो र बाटो ड्राइभिङ पनि नभएको जुन खालको स्थितिहरू थियो प्रत्येक वडामा बाटोहरू स्थिति गर्ने र त्यसलाई हिलो मुक्त बनाएर पूर्ण रूपमा ड्राइभिङ गर्ने भनेर हामी अभियान सुरु गर्यौँ र ती औजारहरू तपाईँको धानको पकेट उखुको पकेट क्षेत्र तरकारी पकेट क्षेत्र बनाएर प्रत्येक वर्ष त्यहाँ 2 करोड जसहरू कृषि कार्यमा लगानी गर्यौँ र प्रत्येक वडामा शहरी स्वास्थ्य केन्द्र राजभूत स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्ने वडाबाट स्वास्थ्य सुविधाहरू दिने भन्ने कुराहरू राखेका छौँ। 25,000 हस्पिटल बन्ने क्रममा छ अनि प्रत्येक वडामा वडा कार्यालय भवनहरू बनाउने वडैबाट सेवा सुविधाहरू दिने भन्ने कुराहरू हामी प्रतिज्ञा गरेका छौँ। वडा कार्यालय भवनहरू सञ्चालन भइसकेको स्थिति सेवा दिन सुरु भइसकिसकेका छौँ र त्यही वडामा तपाईँको वडा कार्यालयहरू भवन बन्नेछ। वडाबाट नै तपाईँको जनतालाई सेवाहरू दिने कुराहरू सुरु गरेका छ। तपाईँले प्रतिबद्धता गरेका कामहरू मध्ये कति प्रतिशत काम पुरा भए भन्ने तपाईँको दावी छ? निर्वाचनमा जुन कुराहरू प्रतिबद्धता गरियो पहिलो प्राथमिकतामा हामीले गर्नुपर्ने कामहरू जुन थियो ती कामहरू जम्मै भएको। बेलौरीदेखि कलुवापुरसम्म जाने जुन सडक छ त्यो सडकलाई हुलाकी सडकले बनाउँछु भन्दाखेरि पनि तपाईँले काम गराउन सक्नु भएन भनेर गुनासो गरिएको छ। बेलौरीदेखि कलुवापुरको बाटो बन्नै नदिने जुन किसिमको षड्यन्त्र हुँदैछ बेलौरी कलुवापुरको बाटो अहिले बनेको प्रदेश सरकारको गौरवको योजनाभित्र राखिएको छ। अब यो टोकरलाई डिपिआर बनाएर तपाईँको फेरि अब उसले आफ्नो प्लानिङ अनुसार अगाडि काम बनाउँछ। अहिले जुन बेलौरी कलुवापुरको बाटो छ कालो पत्री बनिसकेको छ। त्यहाँको सर्वसाधारण अन्य राजनीतिक दलहरूले पनि 5 वर्षमा बेलौरी नगरपालिका 10 वर्ष पछाडि पर्यो, 20 करोड बेरुजो छ, हरेक वर्ष 1 करोड त उठाउनु पर्ने बेरुजो चाहिँ हुन्छ, बजार क्षेत्रको अवस्था लथालिङ छ, स्मार्ट सिटी बनाउने तपाईँको नारा थियो, फोहोर मैला व्यवस्थापन पनि गर्न सकिया छैन भनेर आरोप लगाइया छ नि त तपाईँलाई। फोहोर मैला व्यवस्थाको निम्ति त सर अब बजेटहरू मागेको छु, तपाईँको जग्गा पाएको स्थिति छैन, जग्गाको निम्ति सयौं पटक कार्यपालिकामा त्यति मात्र होइन 3 नगरपालिका तपाईँको पुनर्वास लालजारी बेलौरी नगरपालिकाको संयुक्त मिटिङ पनि म मिटिङ राखिसकेको छु र जग्गा व्यवस्थापनको निम्ति जग्गा कुन ठाउँमा पाइन्छ त्यसको निम्ति पहल चाहिँ मैले गरेकै छु। बेलौरी बजारभित्र अहिले प्रशोधन सहितको ढल 29 करोडको बजेट टेन्डर भइसकेको छ, तपाईँको के दिन सुरुवात हुन्छ? बेलौरी नगरपालिकामा बेरुजु निकै धेरै भयो, 20 करोड भन्दा बढी बेरुजु देखियो। बेलौरी नगरपालिकामा यस्तो छ किनभने त्यो बीचमा नियमित रूपमा तपाईँको बेरुजी अपग्रेड गर्नुपर्ने हुन्थ्यो र यस आर्थिक वर्षमा तपाईँको नियमित गर्न लाग्नु भइरहेको छ, उहाँले 2.5-3 करोड बजेटहरू अहिले नियमित गरिसक्नु भएको छ, प्रज्ञागत रूपमा यो नियमित भइरहेको छ। भौतिक निर्माण, पर्यटन, शिक्षा, स्वास्थ्य, वातावरण संरक्षणका कुरामा सिनको पनि भाँचिएन, कार्यपालिकाभित्र मेयरले 5 वर्षसम्म विवाद मात्रै गरेर बसिराखे भनिया छ नि। शिक्षामा हेर्नुहुन्छ भने बेलौरी नगरपालिकाभित्र एउटा मुना विद्यालय संघीय सरकारबाट पार्न सफल भएको छ, त्यसपछि प्रत्येक विद्यालयहरूमा आईसीटी सङ्ग्रहालय पूर्ण भइसके मैले जानकारी गराउँ, 4 कोठे भवन 2 कोठे भवन विद्यालयको माग अनुसार प्रत्येक विद्यालय पाउनु भएको। एकीकृत सम्पत्ति कर बुझाउन पनि नगरपालिकै आउनुपर्छ, ओडामा बुझाउने व्यवस्था गरिएको छैन भनेको छ। सम्पत्ति बुझाउन मजाले ओडाबाट सञ्चालन भइसकेको छ, घरबाटै एकीकृत सम्पत्ति बुझाउन सक्ने अनलाइनको व्यवस्था छ। निर्वाचन भएको दिनदेखि जुन कुराहरू जनताको सामना लगेर बोल्यो लामै जुन खालको अवस्था थियो त्यो लगभग ती बाटाहरू ड्राइभिल भएको छ, मेन बाटाहरू कालो पत्रीहरू सुरु भएको छ। बेलौरी नगरपालिकामा चुनावका उठाएका जुन एजेन्डाहरू ती एजेन्डाहरू लगभग 5 वर्षको कार्यकालमा पुरा भयो र धेरै कुराहरू प्लानिङमा राखिएको छ। SNS मार्क ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिबोको भवन अस्पताल लाइन धनगढी।